आफूलाई अब्बल बनाउन अरूलाई विदेशी दलाल देखाउने अभ्यास नौलो होइन। आरोप प्रत्यारोपमा लाग्दा नेताहरूले आफ्नो हैसियत समेत भुल्ने गरेका छन्, तर उनीहरू ठोस प्रमाण भने दिन सक्दैनन्। एउटै जहाजका दुई पाइलट भन्ने प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको पार्टी नै अलग अलग भइसकेको छ। उनीहरू आफ्नो भिजनले होइन आरोप प्रत्यारोपले स्थापित हुने ध्याउन्नमा छन्। यहाँका होटलहरूमा भइराखेका गतिविधिहरू त्यसले पनि बताइरहेको छ, एम्बेसीको सक्रियता त्यसले पनि बताइरहेको छ। तर म तपाईँहरूलाई यति भनिदिन्छु, नेपालको राष्ट्रियता यति कमजोर छैन, नक्सा छापे बापत, संविधानमा नक्सा सामेल गरे बापत यस देशको प्रधानमन्त्रीलाई हटाउँछु भन्ने कसैले सपना देखाएको छ भने आजको राष्ट्रियता त्यस्तो कमजोर छैन, यो नसोचे पनि हुन्छ। बिसौँ पच्चिसौँ वर्षदेखि विदेशीहरूले हुर्काएको पालित पोषित पनि को हो भनेर हेर्दै जाँदा सबैले विचार गर्नुहोला, सबैले केपी नै देखियो भनेका छन् र अहिले केपीलाई प्रतिनिधिको रूपमा त्यो धारको प्रतिगामी, प्रतिक्रान्तिकारी, निरङ्कुश, लोकतन्त्र विरोधी, समावेशी, समानुपातिक विरोधी, सारमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई नाश गर्न सक्ने पात्रको रूपमा चाहिँ केपीजीलाई साथ लिएका छन्। उनीहरूले कति दिन लिन्छन् मलाई थाहा छैन, अहिले चाहिँ लिएकै छन्। राजनीतिक खिचातानीकै कारण विकास निर्माणदेखि जनजीविकासम्मका विषय ओझेलमा परेका छन्। राजनीतिक नेतृत्वको ध्यान सत्तामा कसरी पुग्ने या टिक्ने भन्नेमै केन्द्रित छ। वामपन्थी अगुवा तथा राजनीतिक विश्लेषक दक्षिण र उत्तर ढल्कने तथा आरोप लगाउने विषय नौलो नभएको बताउँछन्। चाइनिजहरूले चाहिँ के गर्छन्, पहिले काम लिन्छन्, क्यानन सब पनि उनीहरूले लिए नि काम, ओडिसा पनि कुनै बेला लिए, भारतीयहरूले पनि त्यो खेल खेला हेर्ने ब्रिटिस इम्पेरियल इन्टेलिजेन्सकै पालादेखिको यिनीहरू घाग्रा आन्छन् त। यो धेरै टेक्निक्सहरू पनि आएका छन्। यस्तो बलियो चाहिँ नि आफूलाई प्रो चाइनिज भन्ने कम्युनिस्ट पार्टीलाई इन्डियनहरूले त त्यो त्यो साम दाम दण्डभेद करोडौँ अरबौँ रुपियाँ खर्च गरेर पनि फोड्ने उसको निम्ति आवश्यक थियो। सबै समस्या राजतन्त्रकै कारण खडा भएको र राजतन्त्रको अन्त्यपछि स्वत समाधान हुने नेताका भाषण खण्डित हुँदै गएका छन्। समस्या घटेका होइनन्, झन बढेका छन्। जीवन स्तरमा सुधार आउने अपेक्षासहित पटक पटक परिवर्तनको आन्दोलनमा होमिएका जनता यति बेला निराश छन्। निराश जनतालाई भुलाउन नेताहरू विदेशी शक्तिलाई ठोस थुपार्न अघि बढेका छन्। तर राजावादी विश्लेषक नेपालका शीर्ष र युवा नेताको समेत खर्च भारतीय दूतावासले बिहोर्ने गरेको दावी गर्छन्। सर्पको खुट्टा सर्पले देख्छ भने जस्तै प्राय मूलधारका सबै दलहरूमा कुनै न कुनै ठुला नेताहरू भारतबाट पालित पोषित हुँदै आएका हुन् दशकौँदेखि। यिनी आफै भारतबाट पालित पोषित यिनी बाबुराम भट्टराई र केपी ओलीलाई सहयोग, मैले सुरुमा पनि भने सहयोग इन्डियन एम्बेसीले गर्दै आएको हो, पहिला खुब दाउँथे यिनी चाहिँ, पहिला नदा आएको होइन। यही जगमा टेकेर राजावादीहरू राजतन्त्र फर्काउने कसरतमा छन्। हुन त विश्व इतिहास हेर्ने हो भने कुनै पनि व्यवस्था सदैव टिकेको छैन। सत्तामा पुगेपछि जनताका विषय भुल्ने रोग विश्वमै व्याप्त छ। सोही कारण व्यवस्था नै परिवर्तन हुँदै आएका छन्। जनतालाई उत्साही बनाउने वातावरण भए मात्रै कुनै पनि व्यवस्थाले निरन्तरता पाउँछ। पीडा, निराशा र आक्रोशलाई बेलैमा सम्बोधन नगर्दा शासक मात्र होइन व्यवस्थामाथि नै प्रश्न उठ्छ।